कोहलपुर सब डिविजन वन कार्यालयले आजबाट विभिन्न प्रजातिका बिरुवाहरू वितरण गरेको छ। कोहलपुर सब डिविजन वन कार्यालयले संघ संस्था व्यक्तिहरूलाई कार्यालयबाट निःशुल्क रूपमा बिरुवाहरू उपलब्ध गराउँदै आएको छ। व्यक्तिगत प्रयोजनका लागि 25 वटा बिरुवासम्मका लागि सहजै दिन सकिने र संस्थागत र वृहत रूपमा वृक्षारोपणका लागि लाल पूर्जाको फोटोकपी आवश्यक पर्ने सब डिविजन वन कार्यालय कोहलपुरका कार्यालय प्रमुख राजबहादुर चौधरीले जानकारी दिनुभएको छ। कोहलपुर सब डिभिजन वन कार्यालयले करिब 1 लाखको हाराहारीमा बिरुवाहरू वितरण गर्ने लक्ष्य लिएको बताएको छ। सब डिभिजन वन कार्यालय कोहलपुरमा आज बिरुवा लिनका लागि बिहानैदेखि नागरिकहरूको भिडभाड लागेको थियो। स्थानीय व्यक्तिहरूको रुचि र आवश्यकता अनुसार नै बिरुवाहरू वितरण गरिँदै आएको सब डिभिजन वन कार्यालय कोहलपुरले जनाएको छ। कोहलपुर सब डिभिजन वन कार्यालयबाट लिप्टिस, अमला, सगुन, शीतल चिनी, बेलौती, बकैना, रिठा, कागती, कपुर र रक्तचन्दन लगायतका बिरुवाहरू वितरण गरिएको बताइएको छ। प्रत्येक वर्ष गाउँपालिका र नगरपालिकाको सहकार्यमा बिरुवा उत्पादन गरी वितरण गर्दै आएको छ। कोहलपुर सब डिभिजन वन कार्यालय कोहलपुर सब डिभिजन वन कार्यालयको नर्सरीबाट बिरुवा आजबाट वितरण गरिएको हो। आज हामी यसै विषयमा रहेर डिभिजन वन कार्यालय बाँकेका डिभिजन वन अधिकृत अजित कुमार कर्णसँग बिरुवाहरू कसरी वितरण गरिएको छ भन्ने विषयमा हामीले गरेको यो छोटो कुराकानी अबको पालोमा। डिभिजन वन कार्यालय बाँकेले अहिले कति बिरुवा वितरण गरिसकेको छ अहिलेसम्मको अवस्था हेर्दा र जिल्ला वन कार्यालयबाटमा अहिले कुन कुन खालका बिरुवाहरू वितरण भइरहेको अवस्था छ? डिभिजन वन कार्यालयबाट हामीले लगभग 7,70,000 जति बिरुवा लिन्छ यस वर्ष। वार्षिक टोटल उत्पादन जति र त्यो चाहिँ टार्गेट छ र त्यसमा वितरण गर्ने क्रममै छ। अहिले कति गरिसक्यो ठ्याक्कै भन्नलाई अहिले भन्ने अवस्था छैन होइन, किनभने सबै ठाउँमा वितरण सुरु भइसकेको छ होइन। त्यसको एउटा शमशेरगञ्जमा नर्सरी छ, एउटा सिक्टामा छ, एउटा कोहलपुरमा यहीँ भइगयो जिल्लामा हाम्रो नेपालगञ्जमा छ, उता मेहमानपुरमा छ। यी सबै ठाउँ गर्दाखेरि सबैको टोटलमा लगभग 7,70,000 बिरुवा चाहिँ त्यसमा छ र यो केही चाहिँ 1,10,000 बिरुवा चाहिँ यो वर्ष वितरण नगरिकन अर्को वर्षको लागि राख्ने र त्यो बहुवर्षीय बिरुवा बनाएर त्यो नेक्स्ट इयर बाँड्ने भन्ने हिसाबले राखेको छ। त्यसले गर्दाखेरि लगभग 6,10,000 बिरुवा चाहिँ यो वर्ष वितरण हुँदैछ र विभिन्न जातका बिरुवाहरू छन्, जस्तै डाले घाँस सम्बन्धी छ, त्यसपछि केही अर्नामेन्टल बिरुवाहरू छ, केही वन धन्य प्रजातिका बिरुवाहरू छन्। जस्तै अब यहाँ हाम्रो नर्सरीमा देखिराख्नु भएको छ, यहाँ बढी जसो माग चाहिँ टिक भन्छ, सागवान भन्छ, यहाँ सागवान भयो होइन, त्यसै मसला भयो होइन, त्यस्तै निम भयो होइन, त्यसै फास्ट ग्रोइङ हिसाबले यहाँ अमलाहरू भयो होइन, यो विभिन्न जातका बिरुवाहरू यहाँ चाहिँ बढी माग चाहिँ टिक र त्यो सागवान र उसको लिपस्टिक भन्छ, मसला भन्छ त्यसलाई होइन, त्यो जातको चाहिँ बढी माग छ र त्यस्तै मागअनुसारकै बिरुवाहरू हामीले उत्पादन गरेका छौँ होइन। र अहिले ठ्याक्कै यति गयो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। विशेष गरेर अब यो किसानहरूले यो बिरुवाहरू लाँदाखेरि उनीहरूले कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ अथवा कागजातहरू के पेस गर्नुपर्छ, वडाबाट सिफारिस केही चाहिन्छ अथवा चाहिँदैन, के छ? उहाँहरूले आउँदाखेरि थोरै भनौँ न त्यस्तो वडाको सिफारिसै ल्याएर गर्नुपर्ने अवस्था छैन होइन, तर धेरै बढी सङ्ख्यामा चाहियो भने त्यसमा गर्नुपर्छ होइन। जस्तै अब 100 बिरुवाभन्दा बढी को हकमा चाहिँ त्यसरी बनाएको छौँ होइन, 100 भन्दा कमको हकमा हामीले उहाँको लागि टा होइन, अथवा लाल पूर्जाको फोटोकपीहरू कहाँ छ, कहाँ रोप्नुहुन्छ, कति जग्गामा रोप्नुहुन्छ भन्ने हिसाबले त्यो लिएर आउनुभयो होला। त्यो हिसाबको उहाँहरूले बिरुवा फेरि धेरै धेरै माग गर्ने, त्यो जग्गा चाहिँ थोरै हुन्छ, जग्गा थोरै हुन्छ, उहाँहरूले धेरै बिरुवा माग्नुहुन्छ, धेरै नजिक नजिक रोप्नुहुन्छ। मैले यहाँ अनुरोध के पनि गर्न चाहेँ भने यहाँहरू मार्फत बिरुवाको दुरी कमसेकम 2 मिटर 2.5 मिटर बाई 2.5 मिटरको दुरीमा चाहिँ रोप्नुभयो भने बिरुवा चाहिँ राम्रो ग्रोथ गर्छ, राम्रो बढ्छ। त्यो धान रोपे जस्तै यो 1-1 फिटको दुरीमा रोप्नु चाहिँ ठिक हुँदैन। मैले यहाँ यो जिल्लाभरि धेरै ठाउँमा देखेको छु, लगभग 1-2 फिटको बिरुवामा यो लिपिसी मसला बिरुवा हुन्छ नि, त्यो 2-2 फिटका बिरुवामा रोपेको देखिन्छ, दुरीमा देखिन्छ, त्यो चाहिँ राम्रो होइन। त्यसले ग्रोथ पनि हुँदैन, 10-20 वर्षमा पनि त्यो राम्रो बढ्दैन, त्यो रोपेको ठाउँ मात्रै ओगर्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सुधार गर्नु पनि देखिन्छ। जस्तो यहाँबाट वितरण भइसकेका बिरुवाहरू कहिलेकाहीँ यहाँहरूले अनुगमन गर्नुहुन्छ गर्नुहुन्न अथवा के छ? हाम्रो यो लाखौँ बिरुवा हाम्रो लाखौँ जनताले लगाएका छन्, मान्छेले एउटा घरमा 2-4 बिरुवा बिरुवाहरू लगेका छन्। हामी निजी वन किसान निजी वनका समूहहरू पनि गठन गरेका छौँ होइन, 6 पालिकामा
लगभग हरेक कुनैमा 50 जनाको छ, कुनैमा 100 जनाको भन्दा बढीको समूह पनि छ। ती समूहहरूले पनि बिरुवाहरू हामीसँग माग गरेर हामीले उहाँहरूले फलफुलका बिरुवादेखि लिएर वनजन्य बिरुवाहरू पनि दिँदैछौँ, उहाँहरूको समूहलाई जुन दिँदैछौँ ती समूहलाई हामी अनुगमन गर्छौँ। हरेक घर घरमा पुगेर हरेक बारी बारीमा गएर अनुगमन गर्न सक्ने अवस्था पक्कै पनि छैन, यो चाहिँ सम्भव पनि छैन वास्तवमा। उहाँहरूले लानुहुन्छ, पक्कै पनि रोप्नुहुन्छ, त्यत्तिकै फाल्नुहुन्न भन्ने हाम्रो विश्वास छ होइन। त्यो हिसाबले हरेकको घर घरमा गएर अनुगमन गर्न सम्भव पनि छैन, त्यो केही गर्न सक्ने अवस्था पनि छैन। हाम्रो सिभिक कर्मचारीले गर्दा वन संरक्षण गर्ने हो कि हरेक घर घरमा बिरुवा चाहिँ अनुगमन गर्न सक्ने अवस्था छैन, तर पनि हामीले चाहिँ जुन निजी वन समूहहरू मार्फत गर्छौँ त्यसमा त त्यसकै लागि स्पष्ट हामीले छुट्याएर कर्मचारी राखेका छौँ। ती कर्मचारीहरूले उहाँहरूलाई त्यहाँ चाहिँ सहयोग गर्ने होइन, उहाँहरूलाई कसरी रोप्ने सिकाउने, रोपिसकेपछि फेरि पनि त्यसमा मरेको ठाउँमा फेरि त्यहाँ अरू बिरुवा लगाउन सक्नेलाई सहयोग गर्नेदेखि हाम्रो कर्मचारी हुन्छ, अनुगमन हुन्छ हाम्रो नहुने होइन हुन्छ, तर हरेक घर घरमै गएर गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि छैन। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा म यो बिरुवाहरू लगिसकेपछि यहाँहरूले राम्रोसँग हुर्काइदिनु र पक्कै हुर्काउनु हुनेछ। यहाँ मैले एकदम भिडभाड देखिरहेको छु, ट्याक्सी लिएर यो सानसाना भनौँ न यो तिन पाङ्रे गाडीहरू लिएर मान्छे आफै बोकेर लागि लगिराख्नु भएको छ, यत्रो घाममा गरिबीमा लिएर जानुभएको छ, पक्कै उहाँहरूले एकदम माया साथ रोप्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यो जस्तो अमलाको बिरुवा विभिन्न फलफुलका काठजन्य बिरुवाहरू छ, यसले हुर्काइसकेपछि हाम्रो भनौँ न यो आफ्नो भविष्यभन्दा पनि आफ्नो छोरा नातिदेखि सबैको लागि यो राम्रो हुनेछ र यसले राम्रो पक्कै पनि हाम्रो देशलाई समृद्धितर्फ लान्छ जस्तो लाग्छ मलाई। र यसमा सबैजनाले मैले त्यो अन्तमा मैले भन्न खोजेको दुरी मिलाएर रोपौँ, दुरी मिलेन भने त्यसको यो फल्ने चिज फल्दैन, काठ पनि हुने चिज राम्रो काठ हुँदैन, समयमा हुँदैन, त्यसले गर्दा दुरीको मैले यहाँ समस्या मैले देखेको जिल्लाभरिमा एकदम नजिक नजिक रोप्ने जुन पानी छ त्यसले सुधारौँ र यसलाई चाहिँ पटकै हुर्काउँ, यति मात्रै भन्छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। स्थानीय नागरिकहरूले बिरुवा पाइसकेपछि उनीहरू पनि खुसी भएका छन्। वृक्षारोपणलाई समेत महत्त्वपूर्ण रका रूपमा लिइने गर्छ। डिभिजन वन कार्यालयले निशुल्क रूपमा बिरुवाहरू वितरण हरेक वर्ष निशुल्क रूपमा बिरुवाहरू वितरण गर्दै आएको छ।